हेलो नमस्ते तपाईँलाई मेरो डिटेलमा स्वागत छ किनभने आज मेरो एकदमै पर्सनल कुरा तपाईँलाई देखाउन गइरहेको छु एकदम गजबको चिज मेरो हातमा आज परिसकेको छ यो के होला जस्तो लाग्छ भने मेरो साइडमा यो कार्टुन यहाँ अघि देखिरहेको छु भने यसमा चाहिँ लाइफ लेस अर्डिनरी भनेको छ हाम्रो कार्डबोर्ड बक्समा हामीलाई के सामान आएको होला भने चट्ट मैले यसलाई खोल्दैछु खोल्दा तपाईँले भित्रबाट हेर्न सक्नुहुन्छ थ्याङ्क यू भनेर पनि मलाई लेखिएको छ धन्यवाद पनि दिएछ र चट्टसँग हेर्नु कालोलाई पनि म सट्ट पल्टाएँ यहाँभित्र हेर्नुहुन्छ भने वाउ गोल्डन कन्सेप्ट लेखेको छ नि तल स्विडेन पनि लेखेको छ भनेपछि यो सामान पक्कै पनि कहाँ स्विडेनबाट आएको छ स्विडेनमा बनेको छ उछाले क्या गरौँ लो बाफरे र यहाँ हेर्नुहुन्छ भने अरू के बट्टामा के छ र यस्तो मिठो थ्याङ्क यू लेखेको काजलाई पनि मैले अब तल राखिदिँदैछु भने अब आउँ यो डब्बामा के रहेछ र हेरिहालौँ हुन त तपाईँले टाइटलबाट पनि बुझ्न सक्नुहुन्छ के होला भनेर तर पनि रियलमा के छ म तपाईँलाई अनबक्सिङ गरेर देखाइरहेछु माथि तपाईँले देखिहाल्नु भने साइडमा पनि तपाईँले लाइफ लेस अर्डिनरी यहाँ लेखिएको छ भने त्यस र अझै म तल पल्टाउँदै जाँदाखेरि अर्को साइडमा तपाईँ हेर्नुहुन्छ नि यहाँनिर चाहिँ टक्क तपाईँले गोल्डन कन्सेप्टको लोगो ब्याज पनि तपाईँले देख्न सक्नुहुन्छ भने बाहिरपट्टि सेतो रङको यो कभरले मोडेर काजलाई पनि मैले निकालिदिएँ र यति नै रहेछ र हेर्नुहोस् कस्तो मिठो कालो बक्सा तपाईँले भेटिराख्नु भएको छ यहाँनिर र हेर्दाखेरि गजब छ क्या यो र यसलाई मैले दुई तिनवटा स्लाइड गर्नु पर्ला हो रहेछ टक्क स्लाइड गरेँ मैले र तपाईँ भित्र हेर्नुहुन्छ भने अर्को सानो डब्बा पनि भेटेँ मैले ल हेर्नुहोस् क्या टल्किने पियानो ब्ल्याक कलर फिनिसमा एकदम साइनिङवाला बक्स तपाईँले यहाँ पाउनुहुन्छ भने यसमा तपाईँलाई यहाँ देखिहाल्नु यहाँ ठक्क लेखेको रहेछ एप्पल वाच केस भनेर लेखिएको रहेछ अब यो भित्र अझै के रहेछ हामी यो बट्टा खोल्नुभन्दा पहिला अझै यहाँ हेरौँ र तपाईँले हेर्नुहुन्छ भने सानो बुक हामीले यहाँनिर पाउँछौँ टक्कै यहाँ हेर्नुहुन्छ भने माइक्रो फाइबरवाला तपाईँको कपडा पनि तपाईँले पाइराख्नु भएको छ जसले चाहिँ सफा गर्नलाई पनि दिएको छ भने चाहिँ कति डेलिकेटेड सामान होला जसको लागि चाहिँ युज गर्नलाई चाहिँ यस्तो मजाको यो माइक्रो फाइबर नै युज गर्नुपर्ने रहेछ हामीले र हेर्नुहुन्छ भने एसेम्ब्ली किट हामीले पनि पाएका छौँ यहाँभित्र पनि त्यस्तै यसलाई चाहिँ रेसिङ स्पोर्ट्स 3 भन्ने मोडल चाहिँ यो रहेछ र यो बुकलाई पनि म साइडमा राखेँ भने भित्र के आउँछ त्यो पनि हेरिहालौँ र यहाँ हेर्नुहुन्छ भने कस्तो मजाको यहाँनिर कार्ड पनि जस्तो छ यसलाई चाहिँ निकाल्न हामीले हल्का स्लाइड गरेँ ल हेर्नुहोस् क्या दामी गोल्ड प्लेटेड जस्तो यो पनि वारेन्टी कार्ड सर्टिफिकेसन पनि यस्तो दामी हुँदो रहेछ यहाँभित्र अर्को स्क्रु ड्राइभर पनि छ टुल्सलाई पनि निकालेँ यो पनि कस्तो मजाको गोल्ड प्लेटेडवालै मजाको दामी तपाईँले पाउनुहुन्छ यो चाहिँ वास्तवमा मेरो विचारमा यो हाम्रो जुन फिता हुन्छ ठुलो सानो भयो भने यसको सामान राख्नलाई पार्ट्स राख्नलाई चाहिँ यो सानो पेपर ब्याग जस्तो लाग्यो मलाई यहाँनिर बक्सा यसो हेर्नु भने चाहिँ अब हाम्रो डब्बाभित्र केही पनि छैन यहाँनिर र यसमा हेरौँ अब यो डब्बाभित्र के छ यो डब्बाभित्र पहिला यो हेर्नुभन्दा अगाडि अलिकति मैले चाहिँ यसको स्टडी गरेको थिएँ यो भनेको चाहिँ स्विडिस कम्पनी हो हुन त एकदमै धेरै स्विजरल्यान्डमा बनेका घडीहरू संसारमा बिक्ने गर्छ जसमा एकदम टप ब्रान्डहरू तपाईँले पाउनुहुन्छ जसले चाहिँ एउटा प्रिमियम फिल गर्नको लागि एउटा कस्टमरले लिइसकेको घडीलाई चाहिँ झन् अझ बढी भ्यालु एड गर्नको लागि एउटा कन्सेप्ट नै बनायो जसले आफ्नो नामै आफ्नो ब्रान्डिङै के गर्यो गोल्डन कन्सेप्ट भनेर बनायो र यसलाई म बट्टा अनबक्सिङ गर्दैछु र अनबक्सिङ गर्ने क्रममा म टट्ट यो बट्टामा यहाँ भएको चिजलाई खोल्दैछु जसलाई चाहिँ अगाडिपट्टि नै म पारे खोल्छु भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कस्तो छ तर यसरी खोल्दा मैले देखिनँ अब यसलाई म चट्ट घुमाएर हेर्छु ल हेर्नुहोस् क्या बब्बाल घडी चाहिँ अहिले मैले यहाँ देखिरहेको छु तर वास्तवमा यो घडी चाहिँ नभएर घडीको केस मात्रै हो यसलाई निकाल्न गइरहेको छु हो र हेर्नुहुन्छ भने एकदमै लग्जरी प्याकिङसँग आएको बक्साबाट मैले बाहिर निकालिसकेको छु भने यसको भित्रपट्टिबाट यसलाई पनि निकालेँ र यसलाई यहीँ राखिदिउँ र बट्टा हेरौँ पहिला बट्टा नै यति धेरै प्रिमियम छ यसलाई पनि साइडमा लगाइदियो भने अब आउँ यो ब्यान्ड कस्तो छ यो वाचको केस कस्तो छ र हेर्दैखेरि नि बबाल छ अब यो आएपछि अब यो घडीलाई पनि मैले खोल्ने भइसकेको छु अब र यो घडीलाई पनि एकछिन साइडमा लगाउँ अब स्मार्ट घडी नै लाउने हो तर स्मार्ट घडी लाउनलाई केस पनि खत्रै चाहिएको थियो लग्जरी फिल हुने एकदम प्रिमियम फिल हुने चाहिएको थियो भने यो पनि मेरो हातमा परिसकेको छ र हेर्नुहुन्छ भने यसलाई कसरी लाउने भनेर यहाँ हेर्नै गाह्रो भइरहेछ मलाई त म यहाँ पुरै सिल छ यहाँनिर हेर्नुहुन्छ भने यहाँबाट यहाँ पनि खोल्न मिल्ने रहेछ हो है क्या दामी ल र अब यो किन त भन्दाखेरि मसँग भइरहेको आफ्नो स्मार्ट वाच जुन एप्पलको अल्ट्रा 2 मसँग छ तर तपाईँ नर्मली हेर्नुहुन्छ भने यो ब्यान्डमा मैले लाउँदा यो कस्तो फिल हुन्छ तपाईँले देखिराख्नु भएको छ अहिले हल्का यहाँनिर हेरौँ तपाईँले हेर्दाखेरि यसको फिलिङ कस्तो देख्नु भएको छ ल हेर्नुहोस् अब माथिबाट पनि हेरौँ यसरी कस्तो देखिरहेको छ यहाँबाट हेर्दा कस्तो देखिरहेको छ अब यसको डिफ्रेन्स कस्तो हुन्छ त यहाँ लाउँदाखेरि तपाईँलाई म देखाइ नै हाल्नेछु सबैभन्दा पहिला घडीको ब्यान्डलाई हामीले निकाल्नुपर्ने हुन्छ यसलाई सर्ट मैले यहाँबाट निकालिदिएँ र यसलाई पनि यहाँ भुइँमा राख्यो भने अब यसलाई खोल्ने कसरी हुन त हामीसँग टुल त यहाँनिर छ टक्कै यो खुल्यो यहाँ प्रेस गर्नुपर्ने रहेछ त्यसपछि यहाँभित्र भएको चिज हामीले निकाल्दैछु यो यहाँ त डमी रहेछ ठ्याक्कै हेर्नु न यो अल्ट्रा र यसको साइज पनि उस्तै देख्नुहुन्छ यहाँ डमी वाच हामीले यहाँ पाइरहेका छौँ र यसलाई पनि साइडमा राख्यो भने अब यसलाई घडीलाई म यहाँभित्र राख्न गइरहेको छु
र टक्कै यहाँ घडीलाई यहाँ राखिदिन्छु म। सिम्पलभन्दा सिम्पल तरिकाले हाल्न सकिन्छ र यसलाई क्लिक्क गरेपछि अब हाम्रो घडी के भयो लाग्यो ल हेर्नुहोस्। अब अहिले लगाएको र अहिले लगाएकोमा तपाईँले फरक देख्न सक्नुहुन्छ कतिको चेन्जेस आयो ल। गजब भयो नि त। अब यो ब्यान्ड मलाई ठुलो भइरहेको छ, यसलाई म सानो बनाउनु पर्ने हुन्छ र यसलाई चाहिँ खास लाउनु पर्ने चाहिँ मेरो यो साइडमा हो। दामी, ओ माई गॉड ल। र केसको बनावटको कुरा गर्नुहुन्छ भने चाहिँ एकदमै प्रिमियम बनावट चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। एकदमै लग्जरी फिल, एकदमै महँगो देखिने स्विजरल्यान्डमा बनेका घडीभन्दा स्विज वाचभन्दा पनि खतरा फेरि तपाईँले अब एप्पल वाचमा पाउनुहुन्छ। र यो एप्पल वाचमा खालि यो चाहिँ मैले अल्ट्रामा लगाएँ भने त्यस्तै तपाईँले सिरिज 9, सिरिज 8, सिरिज 7लाई पनि लाउने केसहरू तपाईँले पाउनुहुन्छ जुन चाहिँ अलिकति सानो साइजको हुन्छ। तर यो बनावट हेर्दाखेरि यो कार्बन फाइबरको तपाईँको मोटामोटी केस तपाईँले एकदम ब्ल्याक टोनमा तपाईँले यसमा पाउनुहुन्छ। वरिपरि स्टिल फ्रेममा तपाईँको चाहिँ गोल्ड कोटेड गरिएको छ, त्यो पनि 18 क्यारेट गोल्ड चाहिँ यसमा हामीले कोटेड गरेको पाउँछौँ। त्यस्तै ब्याक साइडमा पनि हेर्नुहुन्छ भने त्यस्तै हाई क्वालिटी फिनिसिङ तपाईँले पाउनुहुन्छ नि। ब्यान्डमा पनि हेर्नुहुन्छ नि स्टेनलेस स्टिलमा 18 क्यारेट गोल्ड प्लेटेड गरेको तपाईँले यहाँनिर पाउनुहुन्छ। र हेर्दै फिल र लुक्स एकदमै प्रिमियम तपाईँले यो देख्नु वाच तपाईँले सजिलैसँग आफ्नै म्यानुअली चार्जबाट सजिलैसँग एक्सेस गरेर चार्ज पनि गर्न सक्नुहुन्छ। र यसमा यति इजी सिस्टम रहेछ, तपाईँलाई कहिलेकाहीँ यो लाउनु मन लागेन एकदम सानो यो पिनको सहायताले माथि टक्क खोलेर आफ्नो वाच निकालेर फेरि आफ्नै स्पोर्ट ब्यान्डमा तपाईँले हालेर फेरि आफ्नो यो एप्पल वाचको पनि काम गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यसलाई निकालेर लाउनु ओर्नलाई पनि एकदमै इजी भन्दा इजी पनि छ। यदि तपाईँसँग अल्ट्रा 1 थियो भने त्यसलाई पनि फिट हुन्छ, अल्ट्रा 2 छ भने त्यसलाई पनि फिट हुन्छ, यदि अल्ट्रा 3 पनि यस्तै सेम साइज निकाल्यो भने त्यसलाई पनि यही ब्यान्ड र वाच केसले काम गर्छ। र घडी हेर्दा एकदम ठुलो देखे पनि यसको वेटको कुरा गर्नुहुन्छ भने यो चाहिँ करिब 55 ग्रामको चाहिँ वाच बाहेक चाहिँ यो टोटल केस र यो तपाईँको ब्यान्डको वेट तपाईँलाई पर्न आउँछ भने यसलाई चाहिँ पोलिसिङ गर्दाखेरि पनि एकदम ह्यान्ड पोलिस नै गरेको छ। र खासमा भन्ने यो कम्पनीको लक्ष्य पनि त्यही हो, खालि हातले बनाएर चिटिक्क मात्रै पार्ने होइन कि एकदम लग्जरी फिल पनि होस् र असाध्यै ड्युरेबल पनि होस्। र यो त वाचको केस हो भने यो कम्पनीले आइफोनका केसहरू पनि तपाईँले बनाएको देख्न सक्नुहुन्छ, जसको लिङ्क चाहिँ मैले यो भिडियोको तल यो जुन कुन केस हो र यसको दाम कति पर्छ भन्ने कुरो डिटेलमा पनि राखिदिन सक्छु। तपाईँले त्यहाँबाट पनि यो ब्रान्ड के हो, यो वाचको ब्यान्डको दाम कति पर्दो रहेछ भन्ने कुरो पनि तपाईँले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र यो त थियो मैले रेडिमेड नै आएको थियो भने अब यदि तपाईँले आफ्नै डिजाइनमा पनि यो कम्पनी तपाईँको लागि सिङ्गल पिस भए पनि बनाइदिन्छ, तर त्यसको लागि छुट्टै कस्ट र तपाईँले छुट्टै कोटेसन लिनुपर्ने हुन्छ। भनेपछि यो वाचको केस चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन? लास्टै बवाल केस छ यो। तपाईँ धेरैजना मान्छेको वाउ गरेर मुख पनि अड्किन सक्छ यसको दाम देखेर पनि होइन, तर वास्तवमा छ पनि त्यस्तै, म पनि त्यस्तै आत्तिएको थिएँ। र बट्टा प्याकिङ र चिज हेर्दाखेरि चाहिँ वास्तवमा इट्स वर्थ इट जस्तो मैले चाहिँ देखिरहेको छु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। फेरि यस्तै नयाँ भिडियो त लिएर आइहाल्छु, त्योसम्म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा छ। आजलाई बाई बाई अनि नमस्ते। ओ माई गॉड बबाल छ।